क्यों यो इलो आलो जो दे सही है यार उजालो देख दर जो दे यार कौन था रे हेलो नमस्ते सब जना स्वागत है मेरे नया वीडियो में आज को ब्लॉग से बेलका आज हिंदी जान पर्दा ते भर बेलका हिंदी हो पछाड़ी गाड़ी साड़ी टे पुगी पुग्न धेरे टाड़ो ते भर मोबाइल सामने हिड़ा हजूर धेरे चीज जैकेट पंदा सन्दा टोपी सोपी सब ला गाम फूल ला हिड़ा कस्त लगे हो इसी हिड़ा नहीं इसी मोबाइल सामने हिड़ा तो बिजोक पो लगे हाई फिर दीदी पो आएर यार थोड़े स्टप कर दीदी जानू पछाड़ी जो अब ये हिड़न पे थोड़े दुईजा भर मजा हिड़ा एकदम अगड़ी पड़े एकदम हिड़ी रह मैं पछाड़ी मोबाइल छुंद आई रहु अभी आइडिया बहुत पुग्न लगा हेते गर्नु है त मलाई भन्ने केही छैन मलाई भन्न नि आउँदैन त्यति बाटोमा हिँड्दा हिँड्दा ब्लग गर्न त कस्तो गाह्रो त लागिरहेछ तर नि ट्राई गरिरहेको छु मान्छे आउने बित्तिकै अफ अब एक्लै हिँड्दा हेरि चढ बौध पुग्न लाग्यो बौध पुगेपछि साढे हिँड्ने हो सिधै भन्छ आएर छ है अब बाटो हेर्दै जानु बेलुकाको पारा यस्तै हो अब बौध के हो यो भयो भयो अब बौध पुग्यो पौधा घुम्ने एक सट ला सट्टै ला फोटो फोटो नखिच्नु लाएर मलाई फोटो खिच्न अल्छी लाग्छ के फोटो खिच्ने हो घुम्ने त बौधा नाम यस्तो बगल छ देखे के बेफाइदा तीन चिल्ली कट्यो कट्यो भन्दा तीन चिल्ली बाटो हिँड्यो अहिले अनि तल पानीपुरी खाएको बहुत खाएको गाई हो अनि अर्को पारा रे मा कहाँको पारा उम्बो नलागोस् त बौधमा पानीपुरी खाएको होइन अनि
साढ़े एक मिनट पनि भादैन दुई प्लेट सकाइ छै छ त्यो चाहिँ लास्ट हालिदिने क्या मलाई भाषाले तिमी नगरी अर्को प्लेट हालिदिनु आज चाहिँ माथि कोठा पुग्न ढिलो हुने भयो मार्छ कोठा अब दौडी नै जानुपर्छ जस्तो अब चाहिँ दौडी नै जानुपर्छ धन्न धन्न मेडिकल कलेज पुग्न लाग्यो अब मेडिकल कलेज पुग्न चाहिँ दुई घन्टा लाग्छ त्यहाँबाट माथि कोटासम्म पुग्न झन् आधी घन्टा डेढ घन्टै लाग्छ लगभग चार घन्टा बाटोतिर हिँडिरहेछ अब गर्मी भइरहेछ हप हप अघि जाडो भएर यत्रो मोटो मोटो ज्याकेट लगाएर हिँड्दैछ टोपी लगाएर हिँड्दैछ खोला पायो फ्यालेमा आँखा बत्ती परेर होला राम्रो भुइँदेखि छैन अब माथि कोटा पनि गयो अब कोटा पनि गएर सुत्नु पर्छ फेरि भोलि बिहान फेरि उठेर पौडी खेलेर सुत्नुपर्छ त्यो नि हो टाउको धुने भनेको टाउको चिलाएर छ भर्खर कबल काट्यो कबल कबल छ टाउकोमा गन्जागट बाह्र बजे नआएर दुई बजी सुत्यो पाँच बजी नौ बजे हिँड्यो अब माथि गएपछि हल्का गाली त खाइन्छ ढिलो किन गऱ्यो भनेर तर पनि केही छैन भोलिदेखि नभन्दा अगाडि म पसलमा पुग्छ होइन म त पुग्दिनँ म त बिस्तारैमै हुन्छु किनभने बिहान जाडो हुन्छ मलाई उठ्ने झ्याउ लाग्छ यस्तोलाई भन्छ झ्याउले चपडी हो बेलुका आजको बेलुका नि ठिकै भयो हिँडेर आउने नि तर क्यामेरा अन गर्न पाइयो आइया बाटो हिँड्दैछु अब आधी बाटो काटेर निकाल्छु है म हामी चाहिँ माथि नङ्गेलतिर बस्ने हो त्यही भएर हिँडेर आएको आज तल सुकेधाराबाट सुकेधाराबाट हिँडेर आउँदाखेरि अब गाडी पाएन कपाल काट्दै थियो ढिलो भयो अनि तल जोरबाडीबाट घुमेर आयो भने नि धेरै लामो पर्छ भनेर माथि तिनचिलीबाट निस्केको झन् ढिलो भयो बौदालाई दिइ मेडिकल कलेज चाहिँ पुग्यो कलेज चाहिँ हो मेडिकल कलेज छि यहाँ छ गेट भित्र जाने भित्र प्रदान गर्ने मान्छे आएको आएछ कति धेरै आएको मान्छे नि बेलुका हेरी हिँड्दा नि यो मेडिकल कलेजको ठुलो गेट सानो गेट मान्छे जाने यो मेडिकल कलेजको ओह्रालो बाटोमा अस्ति दौडेर चाहिँ हिँडेँ नि मुला धन्दाले ब्रेक फेल भएको थियो आज जुन पनि देखिरहेछ आधी हो कि पुरै आधी थोरै थोरै कम्प्लिट भएको छैन आज जुनको थोरै कम्प्लिट भएको छैन आज जुन पनि राम्रो देखिरहेछ यी योभन्दा जुम हुँदैन मेरो फोन आइफोन होइन राम्रो देखिँदैन भर्खरै ओह्रालो झऱ्यो यहाँको बाजे आइपुग्यो अब नि आजको भ्लगलाई यतिकै इन्ड गर्छु हेरिदिनु भएमा धन्यवाद थ्याङ्क यू गुड नाइट